हाम्रो सब्जेक्टमा तपाईहरुको के दायित्व त भन्छन् जनताको लागि दायित्व छैन, हामीले केस गरेको छ, हामीले त पहिल्यै विरोध गरेको छ, हामीले त केस गरेको छ। अहिले हालचालै कुरा पनि चल्दैछ कि फेरि पनि जीटीएमा नोमिनेटै गरेर कोहीलाई लगाइन्छ भन्ने छ, लाल चौनीहरूलाई, जीटीएलाई ताक्नेहरूलाई, जीटी जसले अक्सिजन बनाएको छ, लाइफ लाइन बनाएको छ, उनीहरूलाई सोध्नु। जीटी हाम्रो सब्जेक्ट म्याटर होइन, हाम्रो पर्मनेन्ट पोलिटिकल सोल्युसन हो। अच्छा, यो पिपिएसको लागि तपाईँहरूको डेलिगेसन जाने के कुरा छ कि छैन? दिल्ली जानु हुँदैन पिपिएसको लागि किन डेलिगेसन जाने हो? मिनिस्ट्रीले बोलाउँदा एउटा अफिसियल डेलिगेसन जान्छ। त्योभन्दा अघि तपाईँहरूको दिल्ली जाने के कारण? ठिक, हाम्रो निजीगत व्यक्तिगत अब कतिवटा कुराहरू छ त्यो। अनि त्यो कोअर्डिनेसन कसरी हुन्छ सर? तपाईँले हामीलाई कोअर्डिनेसन कसरी हुन्छ त्यो त बताउनु पर्यो नि। होइन, जानु त पर्यो नि त, कोही आउनु पर्यो। होइन, त्यो त हामी मिलाउँछौँ, यहाँ हामी जिम्मेवारी छौँ त, पोलिटिकल पार्टी हो, गोर्खा अकर्ड गर्ने पार्टी हो, सिक्स सेड्युल ल्याउने पार्टी हो, पहाडलाई 21 वर्ष सुशासन गरेर चलाउने पार्टी हो, गोर्खाको राष्ट्रिय स्तरमा एउटा इमेज बनाउने पार्टी हो। त्यो कोअर्डिनेसन पनि आज हामीले कसकोबाट सिक्नुपर्ने? कोअर्डिनेसन नबनाए हामी जान्छौँ, प्र्याक्टिस नगरी हामी मैदानमा उत्रिने भनेपछि अहिले प्र्याक्टिसमा हुनुहुन्छ? अभियसली जेसुकै भन्नुहोस्, प्र्याक्टिसमा भन्नुहोस्, प्रिपेरेसनमा भन्नुहोस्, जेसुकै हामी प्रिपेयर छौँ।